Good morning and very welcome to you all in our 3 days international conference on agricultural transformation for sustainable food system. 3 दिने कृषि तथा वन विज्ञान विश्वविद्यालयमा कृषि संकायद्वारा आयोजित 3 दिने अन्तर्राष्ट्रिय सम्मेलनमा उपस्थित सम्पूर्ण महानुभावहरुमा हार्दिक स्वागत गर्न चाहन्छौं अनि शुभ प्रभात। आज हामीहरु यस 3 दिने कार्यक्रमको ओपनिङ सेरेमनी छौं, उद्घाटन सत्रमा छौं र आजको हाम्रो यस उद्घाटन सत्रमा उपस्थित हुनको लागि सम्पूर्ण विभिन्न देशहरुबाट from the global arena there are so many stakeholders, policy makers, researchers and the guests are over here, and I would like to welcome each and everyone to our opening ceremony. And it's an honor and privilege to stand in front of all of the delegates. आजको हाम्रो यस कार्यक्रमको उद्घाटन सत्रलाई औपचारिकता दिनको लागि आजको हाम्रो यस कार्यक्रमको अध्यक्षता तथा सभापतित्व ग्रहण गरिदिनु हुनको लागि यस कृषि तथा वन विज्ञान विश्वविद्यालय कृषि संकायका डिन तथा यस कन्फरेन्सका अर्गनाइजिङ कमिटीका संयोजक प्राध्यापक डाक्टर अर्जुन कुमार श्रेष्ठ सरलाई म आजको यस उद्घाटन सत्रको सभापतित्व आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी आजको हाम्रो यस उद्घाटन सत्रलाई भव्य बनाउनको लागि र महत्त्वपूर्ण रूपमा सफल गर्नको लागि आजको हाम्रो यस उद्घाटन सत्रमा प्रमुख अतिथिको रूपमा माननीय मन्त्री रामनाथ अधिकारीजी हुनुहुन्छ, कृषि तथा पशुपक्षी विकास मन्त्रालय काठमाडौँ। उहाँलाई हाम्रो आजको यस उद्घाटन सत्रको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आतिथ्यताकै क्रममा आजको हाम्रो यस कार्यक्रममा माननीय कुसुमदेवी थापा कृषि सहकारी तथा प्राकृतिक शोध समितिका सभापतिजी हुनुहुन्छ, माननीय कुसुमदेवी थापा। उहाँलाई आजको हाम्रो यस कार्यक्रमको विशिष्ट अतिथिको आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी बागमती प्रदेश सभा सदस्य माननीय गीता गुरुङज्यूलाई आजको हाम्रो यस उद्घाटन सत्रको विशिष्ट अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा हाम्रो विशिष्ट अतिथि आउँदै हुनुहुन्छ। यसै क्रममा हाम्रो यस कृषि तथा वन विज्ञान विश्वविद्यालयको उपकुलपति प्राध्यापक डाक्टर शारदा थपलियाज्यूलाई यस सत्रको विशिष्ट अतिथिको आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा जोड्न चाहन्छु आज यस कृषि तथा वन विज्ञान विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर पुष्पबहादुर पाल सरलाई विशिष्ट अतिथिको आसन गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका निर्देशक वैकुण्ठ अधिकारीज्यूलाई पनि विशिष्ट अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा कृषि तथा वन विज्ञान विश्वविद्यालय पशु विज्ञान पशु चिकित्सा तथा मत्स्य विज्ञान संकायका डिन प्राध्यापक डाक्टर भूमिनन्द देवकोटा सरलाई पनि म अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा हाम्रो धेरै अतिथिहरूको आगमनको क्रम जारी छ। उहाँहरू सँगसँगै म यो मर्यादा क्रम अनुसार आसन गराउँदै जानेछु। यसै क्रममा आजको यस कार्यक्रमको आतिथ्यताको आसन गरिदिनु हुनका लागि यस कृषि तथा वन विज्ञान विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयका नियन्त्रक प्राध्यापक डाक्टर सुनला राई म्याडमलाई पनि म अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले म्यामलाई भर्खरै यही देखेको थिएँ, एकछिनपछि हुनुहुन्छ। आसन ग्रहणकै क्रममा प्राध्यापक डाक्टर शिवचन्द्र ढकाल सर डाइरेक्टरेट अफ प्लानिङ योजना निर्देशनालयका निर्देशकज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्राध्यापक डाक्टर सुबीर सिंह सिडिसी पाठ्यक्रम विकास केन्द्रका निर्देशकज्यूलाई पनि म अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्राध्यापक डाक्टर रेवन्त कुमार भट्टराई डाइरेक्टर अफ सेन्टर अफ बायोटेक्नोलोजी, उहाँलाई पनि म अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्राध्यापक डाक्टर मनोज कुमार शाह पशु विज्ञान पशु चिकित्सा तथा मत्स्य विज्ञानको सहायक डिन मनोज सरलाई पनि म अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी विद्यार्थी कल्याण निर्देशनालयका निर्देशक कृष्ण प्रसाद थपलियाज्यूलाई पनि म अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म अतिथिज्यूहरूलाई अगाडिको रोहरूमा उहाँहरूको नेम प्लेट अनुसार चाहिँ आसन गरिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल प्लान्ट क्लिन डिजिज एसोसिएसनका एक्जिक्युटिभ चेयरपर्सन प्राध्यापक डाक्टर हिरेकाजी मानन्दर सरलाई पनि म अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय मकै बाली विकास कार्यक्रमका संयोजक तीर्थराज रिजालज्यूलाई पनि म अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पिएमएमपी चितवन परियोजना कार्यान्वयनका प्रमुख महेश रेग्मी सरलाई पनि म आजको यस कार्यक्रमको आतिथ्यताको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा कृषि विकास कार्यालय चितवनका प्रमुख झलकनाथ कण्डेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राष्ट्रिय गाई विकास कार्यक्रमका संयोजक देवी प्रसाद अधिकारीज्यूलाई पनि म आतिथ्यताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आतिथ्यताकै क्रममा मौरी विकास केन्द्र भण्डाराका प्रमुख सुजन लम्गाईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी व्यवसायिक किट विकास फर्म भण्डाराका प्रमुख पूर्णिमा छेत्रीज्यूलाई पनि म अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा आतिथ्यताको क्रममा इसी मोडका प्रोग्राम म्यानेजर डाक्टर कमल अर्यालज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन गर्नको लागि फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन एफएओका प्रतिनिधि कोही हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। I'd also like to request Sakib Nabi, Country Director, World Health ILFIG, to request as for the guest. यसै क्रममा डाक्टर सन्तोष श्रेष्ठ, प्रोग्राम डेभलपमेन्ट डाइरेक्टर लिभर्डका सन्तोष श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा सुरेन्द्र गौतम, रिजनल डाइरेक्टर साउथ एसिया एडब्ल्युओ, उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा नेत्र प्रताप सेन, एक्जिक्युटिभ डाइरेक्टर फरवार्ड नेपाल, सरलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मुक्तिनाथ कृषि कम्पनीका म्यानेजिङ डाइरेक्टर मिस्टर भरतराज ढकालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा डाक्टर राजुराज पाण्डे, एससिपी बायो कन्ट्रोल ल्याबका डाक्टर राजुराज पाण्डेज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो सिप्रेटको प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा प्रोलिनोभाका कुनै प्रतिनिधि हुनुहुन्छ, उहाँहरूलाई पनि म अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग 3 दिने यस अन्तर्राष्ट्रिय सम्मेलनमा, इन्टरनेसनल कन्फरेन्समा विभिन्न देशहरूबाट किनोट प्रेजेन्टेसनको लागि किनोट स्पिकरको रूपमा पाल्नुभएका किनोट स्पिकर्सहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई म एकमुष्ट रूपमा चाहिँ हाम्रो अतिथिको आसन गर्नको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग विभिन्न हाम्रो कोलाबोरेटरको रूपमा मुक्तिनाथ विकास कम्पनी, मुक्तिनाथ विकास ब्याङ्क, एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेडका जति पनि प्रतिनिधि सरहरू हुन्छ, उहाँहरूलाई पनि, सर म्याडमहरू हुन्छ, उहाँहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु आतिथ्यता ग्रहण गर्नको लागि। र अतिथिको आगमन सँगसँगै म फेरि पनि आसन ग्रहणका क्रमलाई जोड्ने नै छु। यसै क्रममा जति पनि अतिथि हुनुहुन्छ, प्रमुख अतिथि लगायत सम्पूर्णलाई ब्याज वितरण गरिदिनुको लागि म भोलिन्टियर्सहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। Speakers, esteemed guests, speakers, panelists and participants. On behalf of organizing committee, Faculty of Agriculture, Agriculture and Forestry University, and personally as well, I am honored to welcome you all to this prestigious international conference on agriculture transformation for sustainable food system, which is going to be held for 3 days, that is 2 to 4 February 2025. It is truly an honor to have you here in Rampur Chiton as we mark the successful organization of the ICAT conference. I firmly believe that this gathering will serve as a bridge between science, policy and practice,
helping to create a real-world impact on global food system and advancing sustainable development goal 2, that is zero hunger. This conference holds historical significance as it is the first international conference that is organized by Faculty of Agriculture at AFU. I am confident that through our discussions, we will formulate a declaration that paves the way for developing a sustainable agri-food system, especially in the context of Nepal. Our agriculture sector, despite its vast potential, has lagged behind global advancement in technology and innovation. Low productivity and insufficient output continue to exacerbate poverty, hunger, and food insecurity. As we all are aware, Nepal's agri-food system is predominantly characterized by small-scale and subsistence farming along with family-based agriculture. While our agriculture sector is diverse, producing a variety of crops and livestock products, it faces numerous challenges. The country remains heavily reliant on subsistence farming and food imports, particularly in mountainous regions that are highly vulnerable to the food insecurity. Limited government support, fragmented land ownership, and low investment hinder the domestic production, making agriculture less attractive and economically challenging. Moreover, slow adoption of technology, small landholdings, and increasing impact of climate change have further stagnated Nepal's agriculture yield, while other countries continue to make progress. At last, I would like to extend my heartfelt gratitude to our distinguished speakers, panelists, participants from various sectors who have joined us to share their insights and expertise. A special thanks to our sponsors, both national and international, non-governmental organizations and governmental organizations, and our dedicated organizers and hardworking volunteers whose efforts have made this conference possible. Let us take this opportunity to collaborate, innovate, and find solutions that will transform agriculture for a sustainable future, and welcome you all. Thank you. Thank you, Baburam sir, for your welcome speech. And meanwhile, I'd like to introduce our keynote presenters for the 3 days. Professor Dr. Murari Subedi from Michigan State University. Murari Subedi sir. Okay, thank you. Saqib Nabi from WHH. Professor Dr. Uma Karki from Tuskegee University. Associate Professor from New Mexico State University, Dr. Rajan Givide. Professor Teng Jae Yong from CU Taiwan. Professor Cholei Jung from Andong National University. Professor Dr. Madhav Prasad Pandey from Agriculture and Forestry University. Professor Dr. Arjun Kumar Shrestha, the chairman himself. And finally, Associate Professor Prabhat Khanal from North University. I think he's not yet over here. So thank you for accepting our invitation as the keynote speakers, and you will listen and you will hear their insights and their understandings and the findings throughout the 3 days and multiple sessions. र यसै क्रमलाई म अब मन्तव्यको क्रमलाई र बेस्ट विशेष शुभेच्छाको आज यस 3 दिने अन्तर्राष्ट्रिय सम्मेलनको इन्टरनेसनल कन्फरेन्समा शुभेच्छा दिन र आफ्ना केही भनाइहरू राख्नको लागि म आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा भएका PMAMP प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका डाइरेक्टर वैकुण्ठ अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका उद्घाटन सत्रका अध्यक्ष एवं कृषि संकायका डिनज्यू, कार्यक्रमका प्रमुख अतिथि मान्य मन्त्रीज्यू, विशिष्ट अतिथि सङ्घीय संसदको संसदीय समितिका मान्य सदस्यज्यू, प्रदेश सभाका मान्य सदस्यज्यू, कृषि तथा वन विज्ञान विश्वविद्यालयका आदरणीय उपकुलपतिज्यू, आदरणीय रजिस्ट्रारज्यू र यस कार्यक्रममा सहभागी हुन आउनुभएका विशिष्ट व्यक्तित्वहरू सबैलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रममा मलाई सहभागी हुने मौका दिनुभएको र आफ्नो केही भनाइहरू राख्ने पनि अवसर दिनुभएकोमा आयोजकज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र यो अति नै समय सान्दर्भिक विषयमा एउटा अन्तर्राष्ट्रिय स्तरको कन्फरेन्स गर्नुभएकोमा बधाई पनि दिन चाहन्छु, आभार व्यक्त गर्न पनि चाहन्छु। र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि देशमा कृषिलाई आधुनिकीकरण गर्ने, व्यावसायीकरण गर्ने, यान्त्रिकरण गर्ने सन्दर्भमा स्थापना भएको र कार्यक्रम गरिरहेको नेपाल सरकारको आफ्नै स्रोत, आर्थिक स्रोत र जनशक्तिबाट सञ्चालित परियोजना हो। र यो 10 वर्षे परियोजनाले 9औं वर्षमा आफ्नो कार्यक्रम सञ्चालन गरिरहेको छ। र यो 9 वर्षसम्म आइपुग्दाखेरि सुरुका वर्षहरूका केही आरोह अवरोहहरूको बीचबाट अब यो करिब समापनको चरणतिर पुग्दै गर्दाखेरि यसले गरेका कामहरू, यसले कृषिको क्षेत्रमा पुर्याएको योगदान र परिवर्तनहरू, एग्रिकल्चर ट्रान्सफर्मेसनहरू चाहिँ देखिएको छ, राम्रैसँग देखिएको छ केही क्षेत्रमा। हुन त परियोजना दस्तावेजमा परिकल्पना गरे अनुसारको, लक्ष्य निर्धारण गरे अनुसारको सबै क्षेत्रमा हुन नसके पनि केही क्षेत्रमा चाहिँ राम्रै देखिएको छ। विशेष गरी उत्पादनको क्षेत्रमा हेर्ने हो भने फलफुलको सुन्तला, स्याउ र केरामा चाहिँ क्षेत्रफल पर्याप्त मात्रामा विस्तार भएको र उत्पादन र उत्पादकत्व पनि चाहिँ बढेको प्रष्टसँग चाहिँ देख्न सकिन्छ। सुन्तला र केरामा विगत 4-5 वर्ष अगाडिको तथ्याङ्क, उत्पादन र आन्तरिक देशको जम्मा खपतमा आन्तरिक उत्पादनलाई हेर्ने हो भने धेरै नै सिफ्ट भएको चाहिँ देखिन्छ। यसमा 50 केरामा 50% सुन्तलामा 70% भन्दा बढी र स्याउमा पनि उल्लेख्य मात्रामा चाहिँ आन्तरिक उत्पादनको चाहिँ सेयर भएको चाहिँ देखिन्छ। त्यसै गरी चैते धानमा, यसै गरी चाहिँ यो हिउँदे र बसन्ते मकैमा भएको छ। तरकारीमा उत्पादनका क्षेत्रमा चाहिँ ट्रान्सफर्मेसनहरू यसरी देखिएको छ भने पोस्ट हार्भेस्टमा पनि, विशेष गरी पोस्ट हार्भेस्ट पूर्वाधारहरू बनाउनेमा, कोल्ड स्टोरेजको र बिउ प्रशोधन केन्द्रहरूको, गोदाम घरहरू निर्माण गर्ने सन्दर्भमा पनि चाहिँ भएका छन्। र प्राथमिक प्रशोधन, विभिन्न उत्पादनहरूका चाहिँ प्राथमिक प्रशोधन पनि चाहिँ पर्याप्त रूपमा चाहिँ भएको देखिएको छ। र यसलाई अलिकति दिगो रूपमा र आत्मनिर्भर हुने गरी उद्योगसँग चाहिँ, ठुला उद्योगहरूसँग जोड्ने सवालमा चाहिँ यसले अपेक्षित ट्रान्सफर्मेसन ल्याउन सकेको छैन। र यो परियोजनाको
अब फेरि अर्को दोस्रो फेज पनि निर्माण गर्नुपर्छ र कार्यान्वयन गर्नुपर्छ भन्ने एउटा छलफलको चरणमा चाहिँ परियोजना र मन्त्रालय रहेको छ र अर्को फेजमा जाँदाखेरि चाहिँ पक्कै पनि कृषिलाई उद्योगसँग जोड्ने सवालमा यसले थप प्रगति हासिल गर्न सक्छ भन्ने हामी अपेक्षा गर्न सक्छौँ। अब यो परियोजनासँग सम्बन्धित यही विषयवस्तु राख्दै यो एग्रिकल्चर ट्रान्सफर्मेसन सम्बन्धी अन्तर्राष्ट्रिय स्तरको यो कन्फरेन्स चाहिँ सफल होस् र देशको कृषि विकासमा कृषिको रूपान्तरणमा चाहिँ योगदान गर्न हामी सबै कृषिकर्मीलाई चाहिँ ऊर्जा प्रदान गर्न सकोस् भन्ने र यो कन्फरेन्स सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। आजको यस कार्यक्रमका विशिष्ट अतिथि कृषि तथा वन विज्ञान विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर पुष्पबहादुर पाल सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। In fact, agriculture has been around us since 12,000 years. Agriculture is just not, in my view, agriculture is just not about the growing food, growing crops. It is rather the livelihood of millions. It is the backbone of our economy. Despite that, the concurrent world is facing numerous unexpected challenges, such as the climate crisis, population growth, and resource depletion. I have read somewhere else, like the wetlands, they are depleting by 39%. The water resources are depleting by 40%. These depleting resources are impacting our agricultural sector and our agriculture economy. Some rich economies like USA, Netherlands, Israel, China, and even India, they are transforming their agriculture system by innovations, technological advancements, AI-driven data analytics, big data is there, robotics. So all these technological advances have become necessity of the current agriculture system. And the poor economies, they have their own issues to adapt such technologies. Like in our case, like in the context of Nepal, Nepal is like contributing around 25 or 26% to its GDP. And more than 60% of population is relying on agriculture production, agriculture system. And they are smallholder farmers. This 60% includes majority of small scale farmers. And it is very difficult for us to give them access of technology. So I think this conference would be able to contextualize such issues. So technology alone is not enough. We must try to empower our farmers with technology. So since the our agriculture minister is here, I would like to request to revisit our policies, programs, so that we can connect our farmers with the newest inventions. And finally, I would like to share a piece of speech of the first Prime Minister of Israel, which is now leading the technological innovations in agriculture systems. He was the David
Burgess Grown. When he assumed his office in 1948, and when he was addressing his people, he said, God gave us deserted land. And it's adversity. Nearly, we know, more than 60% of its land is deserted land. And he said, we see this adversity with opportunity. And now, you see, they have transformed drastically in agriculture system. And later on, there is a university in Nevig named under the first Prime Minister, BGU, Bergen, BGU, I think BUG or BGU, under the name of David. And they run one department called Department of Desert Studies. And that department operates several agricultural streams. And this is the university, this BGU is one of those universities that is leading the agricultural innovations. Do you believe we have seen the bunch of grapes, but we haven't seen the bunch of tomatoes? They grow 400 tomatoes in a single plant. So by using these transformative technologies. So I request all the scientists here, the speakers, to the local scientists, how can we contextualize these innovations to our university system, in our agriculture system. Let's work together, and make a difference. Finally, I wish you all the best for successful completion of this conference. Thank you. Thank you, Professor Dr. Pushkar Bahadur Pal, sir, for his kind words. And meanwhile, I'd like to request Dr. Subhash Sharma as a panelist. He has been being over here as a panelist. Dr. Subhash Sharma from University of Horticulture and Forestry, Solan, India. Distinguished guest, Honorable Rita Gurung, Registrar of the University, respected guests, scholars, farmers, entrepreneurs, and distinguished delegates, keynote speakers, panelists. Namaste and warm greetings to you all. It is truly an honor to be here at this prestigious conference organized by the Faculty of Agriculture and Forestry, University Rampur, which brings together scientists, policymakers, investors, and agricultural leaders to discuss the future of the sustainable food system. Agriculture is not just the backbone of Nepal's economy, it is deeply woven into the country's culture, livelihoods, and future. As we gather here today, we must acknowledge both the challenges and opportunities that lie ahead. Climate change, soil degradation, and market volatility pose significant threats to food security. At the same time, innovation and investment in agri-tech, precision farming, and sustainable practices offer new solutions to these pressing issues. In the agriculture and food tech sector, I strongly believe that strategic funding, innovation, and collaboration are key to transforming Nepal's agricultural landscape. From smart irrigation and organic farming to agri-tech and value chain improvements, there is immense potential for Nepal to lead in sustainable food production, not just for national security, but as a model for the world. However, financial investment alone are not enough. We need a strong synergy between research, entrepreneurship, and policy reform. Nepal's young and dynamic workforce, combined with the rich heritage of traditional farming knowledge, presents a unique opportunity to growth. With the right investment in the technology, training, and infrastructure, Nepal can achieve
food self-sufficiency while also becoming a regional leader in export-oriented, climate-smart agriculture. Furthermore, Nepal's strategic location between India and China, two of the world's largest agricultural economies, presents both challenges and opportunity. To compete in regional and global markets, Nepal's agricultural sector must focus on reducing production cost through efficiency, mechanization, and optimized supply chain. Increasing productivity by integrating research, innovation, and modern farming methods. Developing niche, high-value products that can positioned competitively in international market. This conference is an excellent platform to exchange ideas, build networks, and drive action. I encourage researchers, entrepreneurs, and policymakers to collaborate, innovate, and create sustainable agriculture model that benefit both farmers and consumers. I look forward to engaging discussions over the next few days and exploring ways in which investment and innovation can support Nepal's journey toward a resilient and prosperous food system. Thank you very much. Dhanyavad. Thank you and धन्यवाद प्राध्यापक डाक्टर शारदा थपलिया म्याडम। मन्तव्यकै क्रमलाई म जोड्न चाहन्छु। यसै क्रममा आफ्नो शुभेच्छा 3 दिने यस अन्तर्राष्ट्रिय सम्मेलनको लागि शुभेच्छा र आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि बागमती प्रदेश सभा सदस्य माननीय गंगा गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सर गीता गुरुङ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो कृषि सम्बन्धी विशेषज्ञताहरूको विज्ञहरूको सम्मेलनका अध्यक्ष प्राध्यापक डाक्टर अर्जुन कुमार श्रेष्ठज्यू, आजको प्रमुख अतिथिको रूपमा पाल्नुभएका नेपाल सरकारका कृषि मन्त्री माननीय रामनाथ अधिकारीज्यू, त्यसैगरी प्रतिनिधि सभाको कृषि समितिका सभापति माननीय कुसुम देवी थापाज्यू, त्यसैगरी यो रामपुर क्याम्पसका उपकुलपति प्राध्यापक डाक्टर शारदा थपिलाज्यू, त्यसैगरी यो कार्यक्रममा आतिथ्यता ग्रहण गर्नुभएका आदरणीय अतिथिगण, यो विशेष सम्मेलनमा विभिन्न देशबाट र नेपालभित्रबाट पाल्नुभएका विज्ञहरूज्यू, त्यसैगरी आजको यस कार्यक्रमलाई सफलताको पूर्वक सम्पन्न गर्नको लागि उपस्थित महानुभावहरू, पत्रकार साथीहरू, सुरक्षा निकायहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र बागमती प्रदेश सभाको तर्फबाट र यो मेरो निर्वाचन क्षेत्र पनि भएको कारणले यो मेरो निर्वाचन क्षेत्रको जनताको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत, नमस्कार, जय नेपाल टक्राउन चाहन्छु। सर्वप्रथम त म यो भेलाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ हामीलाई थाहा भएकै कुरा हो, म पनि यही ठाउँमा जन्मेर यही ठाउँमा हुर्केर कृषि पेसामै आधारित भएर अगाडि बढ्दै गरेको एउटा परीक्षार्थी हुँ, जनताको सेवक हुँ। त्यो कारणले गर्दाखेरि अहिले यही क्षेत्रबाट प्रतिनिधित्व गर्दै म बागमती प्रदेश सभामा पुगेको छु। बागमती प्रदेश सभामा पनि म कृषि स्वास्थ्य शिक्षा समितिभित्र रहेर कृषि क्षेत्रलाई, शिक्षाको क्षेत्रलाई र स्वास्थ्यको क्षेत्रमा केही राम्रा आयामहरू थप्न सकिन्छ भनेर अगाडि बढिरहेको छु। र आज यो मेरो क्षेत्रमै कार्यक्रम हुँदै गर्दा म आज अनौपचारिक रूपमा उपस्थित भएको पनि यहाँहरूलाई जानकारी गराउँदैछु। किन भन्दाखेरि हाम्रो यो कृषि सम्बन्धी कार्यक्रमहरू मैले अघि नै मन्त्रीज्यूलाई पनि जानकारी गराइसकेँ। हाम्रो यो देश सङ्घीयतामा गइसकेपछि स्थानीय सरकार
प्रदेश सरकार र सङ्घीय सरकार बीचको समन्वय र सहकार्यमा थोरै समस्याहरू देखिएको छ। तथापि हामी सङ्घीयतामा गइसकेपछि म अहिले दोस्रो कार्यकालमा पहिलो पटक प्रदेश सभामा मेरो उपस्थिति रहँदै गर्दा हामीले प्रदेश सभालाई पनि तीन तहसँग कसरी समन्वयकारी भूमिका निर्वाह गरेर अगाडि बढाउने भन्ने कुरामा हामी दत्तचित्त भएर लागिरहेका छौँ। तथापि कृषि क्षेत्रमा रहेका समस्या, कृषि क्षेत्रमा रहेका समाधानहरूलाई कसरी हामीले यो अझ नयाँ राम्रो आयाम थपेर लैजान सकिन्छ भन्ने कुरा हामी मिनी संविधान सभा सदन अन्तर्गतकै हामी विषयगत समितिमा छलफल घनीभूत रूपमा छलफल गरिरहेका छौँ। त्यो कारणले गर्दा आज यो निर्वाचन क्षेत्र अन्तर्गत यत्रो तपाईँको बाहिरबाट पनि आउनुभएका विज्ञहरू र नेपालभित्रै रहेर विज्ञता हासिल गर्नुभएका विज्ञहरूले कृषि क्षेत्रको उत्पादन, कृषि क्षेत्रलाई बजारीकरण, कृषि क्षेत्रमा पछिल्लो समय देखिएको जलवायु परिवर्तनले देखिएका उत्पादनमा देखिएका समस्याहरूलाई आजको यो 3 दिने छलफल कार्यक्रमले एउटा कोसेढुङ्गा साबित गरेर नयाँ सङ्कल्प र नयाँ दस्तावेजका साथ यो कार्यक्रम सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने मैले विश्वास र आशा लिएको छु। र यो सम्मेलनले नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारलाई एउटा सुझाव सहितको सङ्कलन, एउटा रायहरू, सुझावहरू, सल्लाहहरू दिनुहुनेछ भन्ने पनि मैले आशा विश्वास लिएको छु। र यो 3 दिने बसाइमा विदेशबाट पाल्नुहुने विज्ञहरूलाई र स्वदेशमै रहेर यो कार्यक्रमलाई सफलीभूत पाल्नुभएका सबैजनालाई यहाँहरूको 3 दिने बसाइ यो जिल्लामा, यो क्षेत्रमा सुखद र सफल रहोस् भन्ने शुभकामना साथ आफ्नो भनान्त्य गर्छु। धन्यवाद, नमस्कार, जय चितवन, जय नेपाल। धन्यवाद मान्यज्यू। मन्तव्यकै क्रममा आजको हाम्रो यस उद्घाटन सत्रमा मन्तव्य राखिदिनु हुन अथवा शुभेच्छा व्यक्त गरिदिनु हुन आजको हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि कृषि सहकारी तथा प्राकृतिक शोक समितिका सभापति एवं राष्ट्रिय सभा सदस्य माननीय कुसुम देवी थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतिनिधि सभा सदस्य। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सम्मेलनमा अध्यक्षता गर्नुभएका कृषि संकायका डिन प्राध्यापक डाक्टर अर्जुन कुमार श्रेष्ठज्यू, आजका प्रमुख अतिथि कृषि तथा पशुपक्षी विकास मन्त्रालयका माननीय मन्त्री रामनाथ अधिकारीज्यू, बागमती प्रदेशका प्रदेश सभा सदस्य गीता गुरुङज्यू, उपकुलपति प्राध्यापक डाक्टर शारदा थपेलियाज्यू, रजिस्ट्रार प्राध्यापक डाक्टर पुष्कर बहादुर पालज्यू, स्वदेशी तथा विदेशी अतिथिजन, विज्ञ तथा अनुसन्धानकर्ता महानुभावहरू, मञ्चमा रहेका सम्माननीय व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण सहभागीहरू, महानुभावहरूमा सर्वप्रथम म नमस्कार टक्राउन चाहन्छु। म आज यस अति नै महत्त्वपूर्ण इन्टरनेसनल कन्फरेन्स अन एग्रिकल्चर ट्रान्सफर्मेसन फर सस्टेनेबल फुड सिस्टम विषय अन्तर्राष्ट्रिय सम्मेलनमा आफ्ना विचार प्रस्तुत गर्न पाउँदा अत्यन्तै गौरवान्वित रहेको छु। कृषि प्रविधि हस्तान्तरण भनेको अनुसन्धान, नवप्रवर्तन र ज्ञानलाई कृषक तथा कृषि उद्यमीहरूसँग पुर्याउने प्रक्रियालाई बुझिन्छ। यसले उत्पादकत्व बढाउने, लागत घटाउने तथा वातावरण मैत्री कृषि प्रणालीलाई प्रवर्धन गर्ने महत्त्वपूर्ण भूमिका खेल्दछ। विशेष गरी जलवायु परिवर्तनको प्रभावसँग जुझ्न र खाद्य सुरक्षालाई सुनिश्चित गर्न नवीनतम प्रविधिको
समावेश आजको आवश्यकता रहेको छ। आजको विश्व खाद्य सङ्कट, सुरक्षा सङ्कट तीव्र रूपमा बढिरहेको छ। जलवायु परिवर्तन, जमिनको बाँझोपन, सिँचाइको अभाव तथा असमान बजार पहुँच जस्ता चुनौतीहरूले कृषि उत्पादनमा प्रत्यक्ष प्रभाव पारिरहेका छन्। यी समस्याहरू समाधानका लागि आधुनिक कृषि प्रविधि विकास, विस्तार र उपयोग अनिवार्य रहेको छ। यस क्षेत्रको विकासका लागि केही आधारभूत विषयहरूमा हामीले विशेष ध्यान दिनुपर्ने अपरिहार्यता रहेको छ। नवप्रवर्तन र प्रविधि अपनाउने, स्मार्ट कृषि, जैविक कृषि, ड्रोन प्रविधि, डिजिटल कृषि प्रविधिको प्रयोगले उत्पादन शक्ति अभिवृद्धि गर्न सकिन्छ। जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न क्लाइमेट स्मार्ट एग्रिकल्चरको प्रवर्धन आवश्यक रहेको छ। स्थानीय स्तरमा प्रविधि हस्तान्तरण, किसानहरूसँग ज्ञानको साझेदारी गर्दै उनीहरूलाई प्रविधि मैत्री बनाउनु पर्ने रहेको छ। कृषि क्षेत्रको समग्र दिगो विकासलाई कानुनी, नीतिगत सुधार र सहकार्यका लागि सरकारले कृषि नीति सुधार गर्दै वैज्ञानिक अनुसन्धान, व्यावहारिक आधुनिक कृषि तथा कृषकहरूको सहकार्य सहित दिगो विकासलाई जोड दिने तयारीमा पनि छ। नेपाल जस्तो कृषि प्रधान देशमा प्रविधि विकास, विस्तार र उपयोग अझै पनि चुनौतीको रूपमा देखिन्छ। किसानहरूलाई नयाँ प्रविधि अपनाउने क्षमताको अभाव, बजारीकरणको समस्या र ग्रामीण क्षेत्रमा प्रविधिको सीमित पहुँचले कृषि क्षेत्रमा अपेक्षित सुधार हुन सकेको छैन। तर नेपालमा सडक पूर्वाधार, प्रविधि हस्तान्तरण कार्यक्रम, सहकारी प्रणाली र डिजिटल प्रविधिको विकास जस्ता सुधारात्मक कार्यक्रमहरू भइरहेका छन्। हामीले कृषि प्रविधि हस्तान्तरणलाई सशक्त पार्दै दिगो खाद्य प्रणाली निर्माण पर्दछ। यसको लागि अनुसन्धान, नवप्रवर्धन, सरकारी तथा गैर सरकारी क्षेत्रको सहकार्य र स्थानीय स्तरमा कृषि प्रविधि हस्तान्तरणको प्रभावकारी कार्यक्रमहरू अनिवार्य छन्। आजको यो सम्मेलनले यी विषयहरूलाई गहन छलफल गरी उपयोगी समाधान खोज्नेछ भन्ने मैले विश्वास लिएको छु। कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिको जिम्मेवारीमा रहँदा यस कृषि र खाद्य क्षेत्रको दिगो विकासका लागि म सदैव संवेदनशील छु। कानुनी र नीतिगत सुधारमा यहाँहरूले पहिलाउनु भएका सुझावहरूलाई गम्भीरतापूर्वक ग्रहण गरी सुधारका लागि प्रतिबद्ध पनि छु। समृद्धि र दिगो भविष्यका लागि कृषि प्रविधि विकास र विस्तारलाई प्रवर्धन गरौँ। यस महत्त्वपूर्ण सम्मेलनमा निमन्त्रणा गरी आफ्ना धारणाहरू व्यक्त गर्ने अवसर दिनुभएकोमा यहाँहरूप्रति हार्दिक धन्यवाद सहित यस सम्मेलनको भव्य सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद माननीय कुसुमदेवी थापाज्यू। यसै क्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर आजको यस उद्घाटन सत्रमा उपस्थित हुनुभएका अतिथिज्यूहरूलाई हामीले मागेको चिनोले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। यसैको लागि म क्रमशः हाम्रो अतिथिहरूको नाम लिँदै जान्छु। उहाँहरूलाई क्रमशः अगाडि आएर मागेको चिनो ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र मागेको चिनोको व्यवस्थापन गरिदिनु हुनलाई म स्वयंसेवक साथीज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। व्यावसायिक किट विकास फर्म भण्डाराका प्रमुख पूर्णिमा छेत्रीज्यू, यसै गरी मौरी विकास केन्द्र भण्डाराका प्रमुख सुजन लम्गाईज्यू र तालीले स्वागत गरिदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय गाई अनुसन्धान कार्यक्रमका
संयोजक देवी प्रसाद अधिकारीज्यू, कृषि विकास कार्यालय चितवनका प्रमुख झलकनाथ कण्डेलज्यू, पीएमएमपी चितवनका प्रमुख महेश रेग्मीज्यू, राष्ट्रिय मकेबाली अनुसन्धान कार्यक्रमका प्रमुख संयोजक तीर्थराज रिजालज्यू, विद्यार्थी कल्याण निर्देशनालयका निर्देशक कृष्ण प्रसाद थपलियाज्यू, पशु विज्ञान पशु चिकित्सा तथा मत्स्य विज्ञान संकायका सहायक डिन प्रोफेसर डाक्टर मनोज शाह सर, उहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सेन्टर फर बायोटेक्नोलोजीका डाइरेक्टर प्रोफेसर डाक्टर रेवन्त कुमार भट्टराई सर, यसै गरी सीडीसी का डाइरेक्टर प्रोफेसर डाक्टर सुबीर सिंह सर, योजना निर्देशनालयका निर्देशक प्राध्यापक डाक्टर शिवचन्द्र ढकाल सर, यसै गरी परीक्षा नियन्त्रक प्राध्यापक डाक्टर सुनला राई म्याम, उहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। शिवचन्द्र ढकाल सर, यसै क्रममा हाम्रो विशिष्ट अतिथिज्यूहरूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि माननीय रामनाथ अधिकारीज्यू, र मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि पीएमएमपीका डाइरेक्टर वैकुण्ठ अधिकारी सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्राध्यापक डाक्टर पुष्कर बहादुर पाल सर, प्राध्यापक डाक्टर शारदा थपलिया म्याम, उपकुलपति कृषि तथा वन विज्ञान विश्वविद्यालय, माननीय गीता गुरुङज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कुसुम देवी थापाज्यूलाई पनि म मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सभापतिज्यू र प्रमुख अतिथिज्यू। हामीहरू आजको उद्घाटन सत्रको करिब अन्त्यतिर आइसकेका छौँ र आजको हाम्रो यस कार्यक्रममा मन्तव्यको क्रममा आफ्ना भनाइहरू, शुभेच्छाहरू र विशेष गरेर नीति निर्माणको रूपमा, पोलिसी मेकिङको रूपमा आफ्नो भूमिका रहेको कुरा र त्योसँग जोडिएका कुराहरू, यसका सान्दर्भिकताका विषयहरू सहित शुभेच्छाका केही भनाइहरू राखिदिनु हुनको लागि आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्री रामनाथ अधिकारीज्यू, कृषि तथा पशु विकास मन्त्रालयज्यूका मन्त्री माननीय मन्त्री रामनाथ अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सञ्चालकज्यूलाई। दिगो खाद्य प्रणालीको लागि कृषि रूपान्तरण विषयक अन्तर्राष्ट्रिय सम्मेलन कार्यक्रमका आदरणीय अध्यक्ष एवं कृषि तथा वन विज्ञान विश्वविद्यालय कृषि संकायका डिन
प्राध्यापक डाक्टर अर्जुन कुमार श्रेष्ठज्यू, यस कार्यक्रममा उपस्थित रहनुभएका प्रतिनिधि सभाका सदस्य, कृषि तथा सहकारी तथा प्राकृतिक शोध समितिका सभापति माननीय कुसुमदेवी थापाज्यू, त्यसै गरी बागमती प्रदेशका कृषि शिक्षा तथा स्वास्थ्य समितिका माननीय सदस्य गीता गुरुङज्यू, वन विज्ञान विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर शारदा थपलियाज्यू, कृषि तथा वन विज्ञान विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर पुष्पबहादुर पालज्यू, त्यसै गरी विभिन्न संकायका डिनज्यूहरू, निर्देशकज्यूहरू, यसै विद्यालयमा अध्यापन गराउनुहुने आदरणीय प्राध्यापक ज्यूहरू, विभिन्न देश भारत, बङ्गलादेश, कोरिया सहितका विभिन्न देशबाट यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित रहनुभएका आदरणीय व्यक्तित्वहरू, विभागीय प्रमुखहरू, सरोकारवाला निकाय, उपस्थित विद्यार्थी भाइ बहिनी, कर्मचारी एवं यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, विगत लामो समयदेखि नेपालमा कृषि विज्ञहरू तयार गर्ने यस कृषि तथा वन विश्वविद्यालयमा यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भई समय सान्दर्भिक दिगो खाद्य प्रणालीको लागि कृषि रूपान्तरण विषयक अन्तर्राष्ट्रिय सम्मेलनको यस महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुन पाएकोमा म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा पाल्नुभएका भारत, बङ्गलादेश, कोरिया लगायतबाट उपस्थित हुनुभएका अनुसन्धानकर्ता, नीति निर्माता तथा प्राध्यापकज्यूहरूलाई हाम्रो सुन्दर मुलुक नेपाल र चितवनमा हार्दिक स्वागत गर्न चाहन्छु। जलवायु परिवर्तन र यसका कारण सिर्जित विविध समस्याहरूले कृषि र यससँग सम्बन्धित विभिन्न क्षेत्रहरूमा पारेको प्रभाव, उक्त चुनौतीहरूको न्यूनीकरण उपाय, समस्या समाधानका लागि भएका अनुसन्धान एवं प्रविधिहरूको छलफलसँगै नीतिगत एवं व्यावहारिक रणनीतिहरूको समेत खोजी, छलफल र आदान प्रदान हुने कुरा यो 3 दिने जुन सम्मेलन छ, यो 3 दिने सम्मेलनमा यस विषयमा व्यापक छलफल र खोजी हुने कुरा मैले जानकारी पाएको छु। कार्यक्रमको उद्देश्य अनुरूप नै यस सम्मेलन सम्पन्न हुनेमा म विश्वस्त छु र यस कार्यक्रमको पूर्ण सफलताको साथसाथै म आग्रह गर्न चाहन्छु, मुलुक नीति निर्माण तहमा अगाडि बढिरहेको यस अवस्थामा त्यो छलफलले सरकारलाई पनि सहयोग पुग्नेछ भन्ने विश्वास मैले राखेको छु। नेपालको संविधान धारा 36 अन्तर्गत मौलिक हकको रूपमा रहेको खाद्य अधिकारलाई आधारभूत मानव अधिकारका रूपमा मान्यता दिँदै महत्त्वपूर्ण प्रतिबद्धता गरेको यहाँहरू सबैलाई अवगत नै छ। आजको दिनमा प्रत्येक नेपाली नागरिकको खाद्यमा पहुँच अनिवार्य रहेको र यस कार्यलाई सुनिश्चित गर्न सबै सरोकारवाला निकायहरू कटिबद्ध भई प्रतिबद्धता व्यक्त गर्दै अगाडि बढ्नुपर्ने जरुरी छ। यस कार्यक्रमबाट समावेशी, दिगो र जलवायु उत्थानशील खाद्य प्रणाली निर्माणका लागि सरोकारवालाहरू बीचको सहकार्यलाई अवश्य नै मजबुत बनाउनेछ। हाल कृषि क्षेत्रमा व्याप्त रहेको जलवायु परिवर्तन, स्रोतको सीमितता र सामाजिक आर्थिक असमानताहरू जस्ता चुनौतीहरूका कारण दिगो विकास लक्ष्य र
विशेष गरी भोकमरी अन्त्यको लक्ष्य लगायतका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता पुरा गर्न बाधा पुगिरहेको छ। म यस अन्तर्राष्ट्रिय कार्यक्रमले सम्मेलनले नयाँ विचार, नयाँ प्रविधि र प्रभावकारी नीतिगत सिफारिसहरू प्रस्तुत गर्नेछ भन्ने विश्वास व्यक्त गर्दछु। नेपाल सरकारले दिगो कृषि रूपान्तरणका लागि भएका विश्वव्यापी प्रयासहरूमा पूर्ण सहयोग गर्न तत्पर रहेको पुनः पुष्टि गर्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा कृषि तथा वन विज्ञान विश्वविद्यालय कृषि संकायको आयोजनामा पहिलो पटक हुन गइरहेको यस महत्त्वपूर्ण सम्मेलनमा मेरा केही भनाइ राख्ने मौका दिनुभएकोमा महाआयोजकप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। 3 दिनको बसाई अत्यन्त प्रभावकारी रहोस्, अत्यन्त राम्रो रहोस् भन्ने शुभकामना व्यक्त गर्दै म यसै विश्वविद्यालय अन्तर्गत रामपुर कलेजमा पढ्ने विद्यार्थीहरू 81 साल माघ 18 गते तनहुँको आँबु खैरेनीमा 1700 फाँटमा भएको दुर्घटनामा परि जीवन गुमाउन पुगेकी सुमिना सापकोटाप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सोही दुर्घटनामा घाइते हुनुभएका 4-5 जना विद्यार्थीहरू अहिले पनि घाइते अवस्थामा हस्पिटलमा हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामनाका साथै उपचारको व्यवस्था हुन नेपाल सरकारको तर्फबाट म आफू मन्त्री परिषदकै सदस्य भएका कारणले मैले पनि सरकारसँग कुरा राख्दै र विशेष गरी त्रिभुवन यो कलेजको तर्फबाट पनि ती घाइते विद्यार्थीहरूप्रति उपचारको व्यवस्थापन गर्नका लागि यो कलेज पनि लाग्नेछ भन्ने विश्वास व्यक्त गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय कृषि, जय नेपाल। आफ्नो व्यस्त समयको बावजुद हाम्रो यस 3 दिने अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रको प्रमुख आतिथ्यता स्वीकार गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र धन्यवाद स्वरूप हामीले हाम्रो प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई एउटा मायाको चिनोको व्यवस्था गरेका छौँ। सो मायाको चिनो प्रदान गरिदिनु हुन आजको हाम्रो यस कार्यक्रमका सभापति, कृषि तथा वन विज्ञान विश्वविद्यालय कृषि संकाय डिन एवं कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर शारदा थपलियाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र साथसाथै यस विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर पुष्कर बहादुर पाल सरलाई पनि म यसमा सम्मिलित भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद अतिथिज्यूहरूलाई स्वागत दिन्छु। यसै क्रममा आज हामी आजको उद्घाटन सत्रको अन्त्यमा आइसकेका छौँ र सम्पूर्ण मन्तव्यका भनाएका कुराहरू सँगसँगै यस 3 दिने अन्तर्राष्ट्रिय सम्मेलनले दिगो कृषि, दिगो खाद्य व्यवस्थामा एउटा नयाँ पाइला भर्नेछ। नयाँ सिकाइहरू, बुझाइहरू रिसर्चरमा, साइन्टिस्टहरूमा र विद्यार्थी लगायत सम्पूर्णमा साइन्टिफिक कम्युनिटीमा यसले चाहिँ सम्प्रेषण गर्नेछ भन्ने विश्वास लिएको छु। आई होप दिस वुड बी द पायोनियर और दिस वुड बी द भेरी इम्पोर्टेन्ट स्टेप रिगार्डिङ द सस्टेनेबल फुड सिस्टम एन्ड आवर साइन्टिफिक कम्युनिटी। यो सँगसँगै आजको यस उद्घाटन सत्रको औपचारिक रूपमा यसलाई समापन गरिदिनु हुनको लागि
र यसपछि हामीहरू अन्य विभिन्न यस उद्घाटन सत्रपछि हामीहरू कन्फरेन्सका किनोट प्रेजेन्टेसन्स लगायत टेक्निकल सेसन्सहरू प्यानल डिस्कसनहरू भोलि र पर्सि गरेर हामीले विभिन्न कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। यो कुराहरू तपाईँहरूले सेड्युलहरू पत्ता लगाउन सक्नुहुन्छ। हामीहरूले QR कोडहरू प्रोभाइड गरेका छौँ, तिनीहरूबाट सेड्युल रेफरेन्ट हलहरू पनि एभाइलेबल गरेर हाम्रो स्वयंसेवक साथीहरूको मार्फतबाट पनि तपाईँहरूले यो कुरा थाहा पाउनुहुनेछ। यो सँगसँगै आजको यस औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजको यस उद्घाटन सत्रका सभापति कृषि तथा वन विज्ञान विश्वविद्यालय कृषि संकायका डिन प्राध्यापक डाक्टर अर्जुन कुमार श्रेष्ठ सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र म आजको यस कार्यक्रम सञ्चालक पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्ते। Thank you, Dr. Udit. Honorable Chief Guest, Ministry of Agriculture and Livestock Development, Ramnath Adhikari ji, Chair of Agriculture, Cooperative and Natural Resource Committee, House of Representatives Nepal, Ms. Kusum Devi Thapa ji, a respected member of Bagmati Province, Ms. Geeta Gurung ji, respected Vice Chancellor of Agriculture and Forestry University, Professor Dr. Sarada Thapalia Madam, Registrar of the University, Professor Dr. Pushkar Bahadur Pal ji, Project Director, PMAMP, Government of Nepal, Deans from different faculty of university, directors from the different directorate of the university, assistant deans, delegates from the different collaborating partners, key presenters, panelists, distinguished guests, scholars, and researchers. Before I start my speech, please accept my heartfelt condolence for the untimely loss of our beloved student, Ms. Sumina Sapkota. I was shocked upon hearing the news of bus accident that was happened in Ambu Khairani on last Friday afternoon. May the Almighty rest her noble soul in peace and give strength to our family members in this hour of grief. Further, I wish the speedy recovery of 4 other injured students. It is my great honor and privilege to welcome you all to this international conference on agricultural transformation for sustainable food system, ICAT 2025, organized for the first time by the Faculty of Agriculture and Forestry University. I hope this conference marks a significant milestone in our collective efforts to address the pressing challenges and the opportunities in both the global agriculture and in the local context as well. We are gathered here for 3 days at a time when our agriculture is undergoing profound changes and also facing multiple challenges, not excluding the climate change, land degradation, declining biodiversity, and food insecurity that requires urgent and innovative nature-based solutions. At the same time, advancement in technology, sustainable practices, and in policy intervention provide us with the tools to reshape our food system for a more secure and resilient future. ICAT 2025 serves as a vital platform for the experts, researchers, policymakers, and practitioners to exchange our idea, share our research finding that we got from our respective institutions and universities, and discuss the strategy to transform our agriculture in a way that ensures sustainability, productivity, and inclusivity. Our discussion over the coming 3 days
will focus on the innovative solution that integrate science, technology, traditional knowledge, and policy reforms to build our food system not only productive, but also sustainable and equitable. I would like to express my deepest appreciation to our chief guest, the Honorable Minister of Agriculture and Livestock Development, Special Guest, Honorable Chair of Agriculture, Cooperative and Natural Resource Committee of House of Representatives, as well as Bhagwati Province Parliament Member for joining us today, and especially for the Ministry's unwavering commitment to the advancement of Nepal's agriculture sector. Your presence underscores the importance of collaboration between the academia, government and industry in achieving our sustainable agricultural transformation. I also extend my heartfelt gratitude to our distinguished keynote presenters, technical paper presenter, panelists, research scholars, national and international participants, and all the organizing committee members who have worked tirelessly to make this event possible. Your contributions are, of course, invaluable in driving forward the conversation towards the sustainable food system. With this, I officially adjourn the opening ceremony and request all of you to actively engage in the ICAT 2025. And I look forward to the insightful discussion, meaningful collaboration, and the impactful outcomes. Thank you, and I wish all a productive and inspiring conference. Namaste.